Basic requirements to build front end part of website र आजको यो वेबसाइट ट्युटोरियल्समा अर्थात् बेसिक HTML CSS जाभास्क्रिप्टको ट्युटोरियलको यो मेरो दोस्रो भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज यो भिडियोमा मैले यहाँहरूलाई बेसिक ल्याङ्ग्वेजहरू कुन कुन अर्थात् बेसिक कोडिङका पार्टहरूलाई हामीले यहाँनिर एड गर्न चाहन्छौँ र कुन कुन चाहिन्छ र त्यसको इम्पोर्टेन्स के हो कसरी के काम गर्छ भन्ने कुरा हामीले आज डिस्कस गर्नेछौँ। यो सम्बन्धी आज यो भिडियो मैले लिएर आएको छु र यसमा जस्तै हामी सुरुमा HTML नो डाउट HTML त हाम्रो बेसिक कुरा हो। HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज यहाँ हेर्नु चाहिँ मार्कअप हाइपरटेक्स्ट भनेको कुनै लिङ्क अफ टेक्स्ट भनिन्छ र मार्कअप भनेको कन्टेनर जस्तै हो। मार्कअप ल्याङ्ग्वेज जसलाई हामीले मार्क गर्न खोज्छौँ अर्थात् कुनै कन्टेन्टलाई हामीले देखाउन खोज्छौँ मार्क गरेको कन्टेन्ट। त्यसै गरी हाम्रो CSS हो क्यास्केडिङ स्टाइल सिट नामैले हामी थाहा पाउँछौँ स्टाइल सिट जुन हाम्रो मार्कअप ल्याङ्ग्वेज हो जुनलाई हामीले फोकस गरेर मार्किङ गरेको ल्याङ्ग्वेज हो। त्यसलाई मार्किङ गरेको कन्टेन्ट हो त्यसलाई कसरी ब्युटिफाई गर्ने कसरी देखाउने कसरी सो गर्ने त्यसको कलर होस् साइज होस् हैन त्यसको एपियरेन्स होस् त्यसको रेस्पोन्सिभ त्यसलाई कसरी रेस्पोन्सिभ बनाउने पेजलाई कसरी रेस्पोन्सिभ बनाउने काम यसले गर्छ भने त्यसै गरी हामीसँग अर्को फ्रन्ट एन्ड पार्टको ल्याङ्ग्वेजमा आउँछ जाभास्क्रिप्ट र यो जाभास्क्रिप्ट एकदम पावरफुल ल्याङ्ग्वेज हो र एकदम पपुलर ल्याङ्ग्वेज पनि हो जसलाई हामीले कतिपय ठाउँमा हामीले ब्याकएन्ड र फ्रन्ट एन्ड दुवै पार्टलाई गर्छौँ र यहाँनिर अलिकति म जान्छु फ्रन्ट एन्ड र ब्याकएन्ड पार्ट के हो। फ्रन्ट एन्ड भनेको युजर्स जहाँनिर इन्ट्र्याक्ट गर्न सक्छ अर्थात् हाम्रो स्क्रिनमा देखिने कुराहरू कसरी लेख्ने कसरी त्यसलाई डिस्प्ले गर्ने कसरी राम्रो बनाउने इन्टरेक्टिभ कसरी बनाउने एट्र्याक्टिभ कसरी बनाउने रेस्पोन्सिभ कसरी बनाउने काम त्यो फ्रन्ट एन्डको पार्ट हो है। जुन हामीले वेबसाइटमा जति कुराहरू देख्छौँ त्यो वेबसाइटको हाम्रो फ्रन्ट एन्ड पार्ट हो र ब्याक एन्ड पार्ट भनेको जस्तै युजर्सबाट लिएको डेटाहरूलाई कसरी म्यानिपुलेट गर्ने कसरी राख्ने कसरी एनालाइज गर्ने कसरी त्यसलाई म्यानेज गरेर राख्ने काम ब्याक एन्ड पार्टको हो र फेरि चाहिएको बेला जुन फ्रन्ट एन्ड अर्थात् ब्राउजरले सोधेको कुराहरू ब्राउजरबाट आएको कुराहरूलाई उसले कसरी रिट्राइभ गर्ने कसरी ओपन गर्ने कसरी फेरि त्यहाँनिर देखाउने काम र एनालाइज गर्ने काम ब्याक एन्ड पार्टको हुन्छ र अहिले हामी फ्रन्ट एन्ड पार्टको मात्रै कुरा गर्दैछौँ। जस्तै मैले भने नि बेसिक HTML के हो र CSS के हो जाभास्क्रिप्ट के हो यिनीहरू कसरी काम गर्छन् आज मैले बेसिक कुराहरू मात्रै जान्छु। मैले त्यसमा कोडिङको कुराहरू आज गर्ने छैन यो भिडियोमा। जस्तै हाम्रो बडी HTMLले हाम्रो बडी कस्तो हुन्छ अर्थात् त्यसमा कन्टेन्टहरू कस्तो हुन्छ फ्रेमवर्क कस्तो हुन्छ जहाँनिर के चिज कुराहरू हामीले राख्छौँ जस्तै कन्टेन्ट हैन हाम्रो कन्टेन्टहरू हाम्रो वेबसाइटको लागि जस्तै फोटो हुनसक्छ या कुनै कन्टेन्टहरू हुनसक्छ टेबलहरू हुनसक्छ त्यसलाई कसरी देखाउने काम गर्छ र त्यो बडीलाई त्यो फ्रेमवर्क मानौँ न यो हाम्रो एउटा स्केलेटन हो स्ट्रक्चर अनि त्यसलाई ब्युटिफाई त्यसलाई मसल कस्तो बनाउने हैन त्यो ब्युटिफाई गर्ने CSS त्यसको कलर कस्तो गर्ने अर्थात् ड्रेसअप कस्तो गर्ने काम उसले गर्छ भने जाभास्क्रिप्ट एज अ ब्रेन त्यसलाई फङ्सनेबल कसरी बनाउने कुन कतिखेर फङ्सन गर्ने हैन त्यो इन्टरेक्टिभ गर्ने काम हाम्रो केले गर्छ त जाभास्क्रिप्टले। अब HTML रोल्स अफ HTML मा म अलिकति जान्छु। HTML स्ट्यान्ड फर हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज अघि मैले कुरा गरेछ कि इट इज अ स्ट्यान्डर्ड मार्कअप ल्याङ्ग्वेज फर गिभिङ अ स्ट्याटिक स्केलेटन हेर्नुहोस् है और फ्रेम सेभ टु वेबसाइट एन्ड एप्लिकेसन। त्यो वेबसाइटमा के कुराहरू हुन्छ कहाँनिर के कुराहरू हुन्छ हैन अर्थात् के कुराहरू हुन्छ जस्तै त्यसमा मैले अघि भनिसकेँ कस्तो टाइपको इन्फर्मेसन्सहरू हुन्छ त्यो मार्किङ गर्ने काम HTML को इट इज अ वेल स्ट्यान्डर्ड सिस्टम पनि हामी भन्छौँ। त्यसै गरेर हामीसँग छ CSS भनेको क्यास्केडिङ स्टाइल सिट जसले हामीलाई मैले भने अघिको हाम्रो जुन फ्रेमवर्क हो त्यो फ्रेमवर्कलाई ब्युटिफाई गर्ने काम यसले गर्छ। कस्तो देखिने त हैन मोडर्न एजमा अहिले कस्तो देखिने कतिखेर कस्तो देखिने कुन जस्तै अब रेस्पोन्सिभ गर्ने काम रेस्पोन्सिभ भनेको स्क्रिन अनुसार स्क्रिनको साइज अनुसार उसले डिफ्रेन्ट देखाइदिने जस्तै ठुलो स्क्रिनमा कस्तो देखिने सानो स्क्रिनहरूमा कस्तो देखिने त्यो काम कसले गर्छ CSS ले गर्छ। जस्तै त्यसको लेआउट्सहरू कलर्सहरू फन्टहरू कसरी मिलाउने काम त्यो सबै CSS बाट हुन्छ र यसको पनि छुट्टै कोडिङहरू छ हामीले त्यो पढ्ने नै छौँ। त्यसपछि अब हाम्रो आउँछ
जाभास्क्रिप्ट मैले अघि पनि देखाइसकेको छु एज अ ब्रेन काम गर्छ यो लजिकल काम गर्छ लजिकल्ली यसलाई हामीले लजिक ल्याङ्ग्वेज पनि भन्छौँ हैन प्रोग्रामिङ ल्याङ्ग्वेज जहाँनिर लजिकल्ली एनालाइज गर्छ हाम्रो कन्डिसनहरूलाई एनालाइज गर्छ हैन कतिखेर कुन स्क्रिप्ट देखाउने कुन कन्टेन्ट देखाउने त्यो काम गर्छ र अब यसलाई हामीले क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि भन्छौँ कम्प्लिटली हैन जसले हाम्रो वेबसाइटलाई डाइनामिक या इन्टरेक्टिभ युजर्स इन्टरेक्टिभ बनाउने काम गर्छ युजर्सबाट लिने युजर्सलाई दिने काम जाभास्क्रिप्टले गर्छ जस्तै यहाँनिर हामीले देख्न सक्छौँ र सँगसँगै हाम्रो जस्तै सर्च इन्जिन अप्टिमाइजेसनसँग पनि यसले धेरै हेल्पफुल गर्ने काम गर्छ उनीहरूसँगको लिङ्क इन्ट्र्याक्टिभ युजर फ्रेन्डली बनाउने काम गर्छ र जस्तै अब हामीले मैले अघि पनि भनिसकेँ हाम्रो स्क्रिन साइज अनुसार यसले डिफ्रेन्ट गर्छ त्यसै गरेर रेस्पोन्सिभ बनाउने काम गर्छ अब HTML भित्र हामी के पढ्छौँ र के कुराहरू हुन्छन् भन्ने कुराहरू यो मैले प्र्याक्टिकली पनि देखाउला र अहिलेको सरसर्ती मैले जान्न चाहन्छु ताकि हाम्रो आउँदो भिडियोमा यी कुराहरूलाई सजिलो गरी हामी बुझ्न सकौँ हैन जस्तै हाम्रो यहाँनिर ट्याग्सहरू आउँछ हैन जस्तै हेड ट्याग्स यो ट्याग्स भनेको के होला त ट्याग्स भनेको एक्चुअली इन्स्ट्रक्सन हो ब्राउजरलाई दिने इन्स्ट्रक्सन जस्तै हामीसँग थुप्रै ब्राउजर एप्लिकेसन्सहरू हुन्छन् हैन जस्तै क्रोम मोजिला फायरफक्स एज अरोरा यिनीहरू हामीसँग यो युजर्स इन्टरफेस मात्रै हो युजरसँग इन्टरेक्ट गर्नको लागि वेबसाइट्स लाई रिट्राइभ गर्ने वेबसाइटसँग इन्टरेक्ट गर्ने काम गर्ने भएको हुनाले यिनीहरूलाई कसरी दिने इन्स्ट्रक्सन्सको लागि लेखिने जुन सानो कोड हो अर्थात् क्यारेक्टर सेट्स हो जसलाई हामीले ट्याग भन्छौँ ट्याग अब त्यसमा हामीले डिफ्रेन्ट ट्यागहरू हुन्छ हैन जुन त्यो पर्टिकुलर ठाउँलाई हिट गर्छ जस्तै मैले यहाँनिर देखाएको छु हैन जस्तै हेड ट्याग्स त्यसपछि हुनसक्छ टेक्स्ट फर्मेटिङ ट्याग्सहरू हैन हाम्रो टेक्स्टलाई कसरी फर्मेट गर्ने फर्म्स ट्याग्स हुनसक्छ टेबल ट्याग्सहरू हुनसक्छ लिङ्क ट्याग्सहरू अरू एक्सटर्नल फाइलहरूसँगको लिङ्क्स त्यसै गरी स्क्रिप्टिङ ट्याग्स जुन हाम्रो ल्याङ्ग्वेज अरू ल्याङ्ग्वेजसँगको इन्क्लुड गर्नको लागि अरू ल्याङ्ग्वेजहरू अरू म्यासेजहरूको लिङ्क गर्नको लागि पनि स्क्रिप्टिङ ट्याग्स हुन्छ त्यस्तै गरी लिस्ट ट्याग्स हुनसक्छ इमेज अब्जेक्टिभ ट्याग्सहरू हुनसक्छ सो दिज आर द डिफ्रेन्ट ट्याग्स र यो ट्याग्स हामीले बेसिकली प्र्याक्टिकली जाँदा अझै राम्रो हुन्छ र मैले यहाँनिर अलिकति यो बेसिक ट्याग सम्बन्धी मैले अलिकति यहाँनिर देखाउन खोजेको कस्तो भने जस्तै अब हाम्रो यहाँनिर डक टाइप HTML छ हुन त हामी प्र्याक्टिकली पनि गराउँछौँ हैन जस्तै टाइटल हुनसक्छ दिज आर द बेसिक एलिमेन्ट्स जस्तै मैले बेसिक एलिमेन्ट्स ट्याग भन्छु मैले यसलाई हैन जस्तै हाम्रो HTML छ त्यसपछि हेड छ हेडभित्र टाइटल हुन्छ अनि त्यसपछि बडी हुन्छ बडीभित्र जति पनि हाम्रो अरू डिफ्रेन्ट ट्यागहरू हुन्छ जस्तै उसलाई कसरी देखाउने एज ए हेडिङ देखाउने कि एज ए प्याराग्राफ देखाउने त्यो हुन्छ त्यसै गरी हामी सँगसँगै एउटा एट्रिब्युट्स भन्ने हुन्छ HTML ट्यागभित्र एडिसनल इन्फर्मेसनको लागि एडिसनल इन्स्ट्रक्सनको लागि लेखिने कोड क्यारेक्टर्स इन्स्ट्रक्सनलाई हामी एट्रिब्युट्स भन्छौँ त्यो एङ्गुलर ब्राकेटभित्रै ट्याग सँगसँगै लेखिएको हुन्छ ट्याग जहिले पनि एङ्गुलर ब्राकेट भनेको एङ्गल जस्तै ब्राकेट है जस्तै लेस देन ग्रेटर देन युज गरेर बनाएको ब्राकेटलाई हामी एङ्गुलर ब्राकेट भन्छौँ जस्तै लेस देनबाट स्टार्ट हुन्छ अनि ग्रेटर देनबाट क्लोज हुन्छ त्यो एउटा ट्याग हो त्यसै गरी हामीसँग एलिमेन्ट्स ट्यागहरू एट्रिब्युट्सहरू फरक हुन्छन् यो हामीले प्र्याक्टिकली देखाउँला हेरौँला प्र्याक्टिकली युज गरौँला हैन त्यसै गरेर यो CSS पनि हामीले 3 तरिकाबाट CSS युज गर्न सक्छौँ त्यो पनि हामीले प्र्याक्टिकली देखाउनेछौँ र आजको यो भिडियोमा मैले यति नै गरेँ अर्को भिडियोमा र यहाँहरूले योभन्दा पहिलाको भिडियो हेर्नु भएको छैन भने जस्तै मैले इन्स्टल कसरी गर्ने भन्ने कुरा गरेको छु जस्तै हाम्रो अहिले मोस्ट पपुलर र सबभन्दा अझ मैले टेक्स्ट एडिटरको कुरा गर्दैछु हैन टेक्स्ट एडिटर जुन हामीलाई सजिलो एकदम सजिलो बनाएर पठाएको छ VS कोड है भिजुअल स्टुडियो कोड जसलाई हामी भिजुअल कोड भन्छौँ VS कोड भन्छौँ त्यो एकदम सजिलो छ योभन्दा हामी कसरी इन्स्टल गर्ने त्यसको एक्सटेन्सन्सहरू के हुन्छन् केमा काम लाग्छ त्यो मैले योभन्दा पहिलाको भिडियोमा अपलोड गरेको छु यहाँहरूले हेर्न सक्नुहुन्छ र नेक्स्ट भिडियोमा हामीले त्यो
भिजुअल स्टुडियोका सेटिङ्सहरू र त्यसका कन्टेन्टहरूमा डिटेल डिस्कस गर्ने नै छौँ। आजको लागि बिदा चाहन्छु। सी यू इन नेक्स्ट भिडियो।